नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। युट्युबमा कुनै भिडियो भाइरल हुँदा युट्युबले कति पैसा दिन्छ? आजको यस भिडियो अन्तर्गत रहेर हामीहरु यसकै बारेमा कुरा गर्न गइरहेका छौं। तपाईको मनमा पनि एउटा क्वेशन उठेको होला, यदि तपाईको कुनै फेभरेट युट्युबर छ अथवा मेरो बारेमा पनि तपाईको मनमा एउटा क्वेशन उठेको होला, आखिर मैले कति पैसा कमाउँदो रहेछु त? जस्तै कि मेरो केही भिडियोहरु पनि धेरै बीच-बीचमा भाइरल भइरहेको छ हैन। हुन त कन्टिन्युअसली त सबै भिडियोमा खासै भ्यू आउँदैन, तर बीच-बीचमा महिना दुई महिनामा एउटा दुईटा भिडियो भाइरल जान्छ। सो यस्तो अवस्थामा मैले कति इन्कम गर्छु हैन, र तपाईको फेभरेट क्रिएटरको भिडियोहरु हेर्नुहुन्छ, उसको भिडियोमा पनि तपाईले धेरै भ्यू हेर्नुहुन्छ, उसको भिडियो पनि भाइरल भइरहेछ भने त्यो क्रिएटरले कति पैसा कमाएको होला? सो यस्तो टाइपको क्वेशनहरु तपाईको मनमा उठेको होला है। सो यो भिडियोमा रहेर हामीहरु यसकै बारेमा कुरा गर्छौं है। म तपाईलाई A to Z कुरा सिकाउँछु, A to Z कुरा लाइभ प्रुफको साथ म तपाईलाई देखाउँछु। आखिर युट्युबले 1 मिलियन भ्यूमा कति रुपैयाँ दिन्छ, 1 मिलियन भ्यूको कति रुपैयाँ दिन्छ, अथवा 1 लाख भ्यूको युट्युबले कति रुपैयाँ दिन्छ? सो ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। सो यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु, आइसकेको छु म आफ्नो ल्यापटपको स्क्रिनमा। सर्वप्रथम त साथीहरु म तपाईहरुलाई 1 मिलियनमा भन्छु है। 1 मिलियन भ्यू आएपछि युट्युबले तपाईलाई कति रुपैयाँ दिन्छ 1 मिलियन भ्यूको? अब हेर्नुस् साथीहरु, यहाँनिर कस्तो छ भने कसैको लागि हुन्छ नि 20,000 पनि भाइरल हुन्छ के, कुनै क्रिएटरको लागि धेरै भ्यू हुन्छ, जसकोमा 2-4 वटा भ्यू मात्र आउँछ, उसलाई यदि 20,000 पनि भ्यू आइदियो भने उसको लागि धेरै हो। तर कसैको के हुन्छ भने, अब नर्मली मेरो सोध्नुहुन्छ, मेरो केसमा सोध्नुहुन्छ भने 2-3 लाख भ्यू महिनामा गयो भने त्यसलाई पनि म भाइरल मान्दिन है। जस्तै कि भाइरल कस्तो हुन्छ भने हैन, तपाईले भिडियो अपलोड गर्नुभयो हैन, नसोचेको भन्दा पनि धेरै भ्यू आइदिने, मिलियनमा गइदिने के, एक महिनामा अथवा एक हप्तामा मिलियनमा भ्यू गइदियो भने त्यो टाइपको भिडियो चाहिँ एकदमै भाइरल हो। मैले तपाईलाई भनिदिए हैन, अब छोटो सानो क्रिएटरहरु हुन्छ नि, अब नर्मल एउटा भ्युअरको हिसाबले सोच्नु भयो भने, जस्तै कि म एउटा भ्युअर हो, अब मलाई त 20-50 या 1 लाख 2 लाख भ्यू भएको त धेरै भिडियो हेरेको छु। जुन भिडियोमा एकदमै धेरै भ्यू हुन्छ, मिलियनमा भ्यू हुन्छ भने त्यो म पनि बुझ्छु कि त्यो भिडियो भाइरल हो भनेर। सो हामीहरु सर्वप्रथम त मिलियनबाट जाम हैन, त्यसपछि म 1 लाखमा पनि भन्छु है। सो यहाँनिर मैले एउटा भिडियो खोलेर राखेको छु, जुन भिडियोको टपिक म तपाईलाई देखाइदिन्छु है। मैले यहाँ एउटा भिडियो बनाएको थिएँ, इंग्लिशमा च्याट गर्ने सजिलो तरिका हैन। हुन त मेरो च्यानलमा धेरै भिडियो छ है, भाइरल भएको धेरै भिडियो थियो, तर कुनै कारणवश त्यो भिडियोहरुलाई मलाई डिलिट गर्नु पर्यो। युट्युबको कम्युनिटी गाइडलाइन अलिकति त्यस्तै छ है, त्यही भएर डिलिट गर्नु पर्यो। सो यो पेजलाई म रिफ्रेश गरिदिन्छु हैन, धेरै जना छन् के मेरो च्यानलमा फेक हो भन्छ, यताउति भन्छ, त्यही भएर है। सो यहाँनिर हेर्नुस् पुरै रिफ्रेश छ है। म एनालिटिक्समा जान्छु र मैले ओभरभ्यूमा राखेको छु, र यसको डेट म चाहिँ लाइफ टाइम गरिदिन्छु है। सो लाइफ टाइम यसमा कति भ्यू आएको छ? 1.6 मिलियन। 1.6 मिलियनमा साथीहरु मैले यहाँनिर $2,636.83 यहाँनिर अर्निङ गरेको छु है। यसलाई मैले कपी गरेँ। अब यहाँनिर म गुगलमा यसको नेपाली गर्छु है। सो मैले यहाँनिर गुगलमा यसको नेपालीमा कन्भर्ट गरेँ हैन। अब यहाँनिर हेर्न सक्नुहुन्छ $2,636 मैले यो भिडियोबाट इन्कम गरेको थिएँ, जसमा 1.6 मिलियन भ्यू आएको छ है। सो धेरैले एउटा क्वेशन पनि उठ्छ है, सर तपाईकोमा भ्यू आउँदैन, तपाई कसरी भन्नुहुन्छ तपाईकोमा यति राम्रो इन्कम हुन्छ? सो त्यसको पनि प्रुफ तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ है। 1.6 मिलियनमा मैले $2,336 पाएको छु। अब यसलाई नेपाली रुपीजमा कन्भर्ट गर्ने हो भने यहाँनिर हुन्छ 3,15,293 रुपैयाँ। एउटा भिडियोबाट, एउटा भिडियो भाइरल हुँदा 3,15,293 रुपैयाँ मैले यो टपिकबाट मैले अर्निङ गरेको छु है। अरु यसमा म डिटेलमा जादिन हैन गाइज, धेरै प्रब्लमहरु हुन्छ, युट्युबको नियम कानुन पनि हुन्छ, त्यो हिसाबले पनि मलाई शो गर्नु पर्दैन है। सो यो चाहिँ तपाई बुझिसक्नु भएकोलाई 1 मिलियनमा कति भ्यू जान्छ है। सो यसलाई चाहिँ कट गरौँ। अब हामीहरु जाम यहाँनिर युट्युबमा, यदि तपाईको 2-4 लाख भ्यू आयो भने कति पाउनुहुन्छ है। सो यहाँनिर हेर्नुस्, नर्मली यो भिडियोमा आएको छ लगभग 2 लाख भ्यू। अब 2 लाख भ्यूको कति मैले इन्कम गरेको छु यहाँनिर लेखेको छ 88 रुपीज। अब यसलाई पनि कपी गरौँ, $88 है। सो यहाँनिर राखौँ $88 को कति पाएँ? 10,522 रुपैयाँ। सो यसरी साथीहरु मैले तपाईलाई लाइभ प्रुफ देखाइदिए मैले कति इन्कम गर्छु, र एउटा भिडियो भाइरल भयो भने, कुनै क्रिएटरको मिलियनमा भ्यू गयो भने त्यसले कति रुपैयाँ कमाउँछ। सो यहाँबाट तपाईले बुझिसक्नु भएको होला। अब एउटा कुरा साथीहरु तपाईलाई के बुझ्नुपर्छ भने, जुन क्रिएटर छ है त्यसको भिडियोको टपिक र त्यसको ऑडियन्स कुन कन्ट्रीमा छ त्यसको हिसाबले फरक तपाईले पैसा पाउनुहुन्छ। फर एक्जाम्पल यो जुन मेरो भिडियो अहिले हेर्दै हुनुहुन्छ, यसमा कति छ? 2,17,000
भ्यू छ। यदि यही भ्यू मेरो अमेरिकाबाट आएको भए मैले यही भ्यूमा म $5000 भन्दा पनि बढी इन्कम गर्थेँ। तर यो नेपालबाट मात्र भ्यू आएको छ, यसमा हेर्न सक्नुहुन्छ $88 मात्र भएको छ। सो एउटा कुरा यो पनि सेट गर्नु होला। यदि तपाईँको भ्युवर युएसएबाट अथवा क्यानाडाबाट छ भने तपाईँले धेरै इन्कम गर्नुहुन्छ र तपाईँको भिडियोको टपिक पनि राम्रो हुनु पर्यो। हुन्छ नि, भिडियोको टपिक यदि टेक्नोलोजीसँग रिलेटेड छ, एजुकेसनसँग रिलेटेड छ, केही कुरा सिकाइराख्नु भएको छ, हाउ टु टाइपको भिडियोहरू छ भने त्यसमा तपाईँको राम्रो इन्कम हुनसक्छ है। अब हुनसक्छ यो कुरा पनि तपाईँको अर्कै कन्टेन्ट होला होइन, कुनै क्रिएटरले हेरिरहेछ, अब उसको भिडियोको भ्यू सेम टु सेम होला, तर जुन क्याटेगोरी हुन्छ फरक छ भने अमाउन्ट पनि फरक हुन्छ। तपाईँको यदि म्युजिक क्याटेगोरीमा यति भ्यू आएको छ भने तपाईँले $80 चाहिँ इन्कम हुँदैन है, तपाईँको एकदमै थोरै हुन्छ। $80 कुन बेला इन्कम हुन्छ? जब तपाईँको भिडियो अब युएसए अब क्यानाडा होइन अस्ट्रेलियातिर धेरै हेऱ्यो भने त्यहाँबाट राम्रो इन्कम हुन्छ। सो मलाई लाग्छ तपाईँले A to Z कुरा बुझिसक्नु भएको होला। युट्युबमा एउटा भिडियो भाइरल हुँदाखेरि युट्युबरले कति इन्कम गर्छन् मैले सबै कुरा तपाईँलाई देखाइसकेँ। सो यो भिडियोबाट म यही बिदा माग्छु होइन। साइडमा 2वटा काम लाग्ने भिडियोको लिङ्क छ, तपाईँसँग थोरै समय छ भने 2टा भिडियोलाई पनि चेकआउट गर्नुहोला र अर्को भिडियोमा हाम्रो भेटघाट हुनेछ। यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।